नमस्ते, म मेरो नाम ह्वाङ अर्दुङ, म चाइनाबाट आउनेको यहाँ नेपालीमा बस्ने सर्ट फर्स्ट भयो। सबैजनालाई नमस्कार। तपाईँको नेपाली नाम पनि छ कि? नेपाली नाम म अहिले लागेको छैन, लागेको भएको छैन। यसपालि तिहार मनाउनु भएको छ तपाईँले? तिहार बनाएको छ भाइटिकालाई, पहिलोपटक हो बेरबर्ग। कस्तो लाग्यो? एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो। हजुर, दिदी बहिनी कतिजना थियो टिका लगाउने? हामी सात आठजना छ। सात आठजना दिदी बहिनी हुनुहुन्थ्यो। विगतमा चाहिँ मनाउनु भएन तपाईँले? छैन। तपाईँ 16 वर्ष नेपाल बस्नुभयो? सोह्र वर्ष भयो। 16 वर्ष नेपाल बस्नुभयो, पहिलोपटक चाहिँ तिहार मनाउनु भयो। हो, पहिला पनि त्यस्तो मनाउनु मन लागेको थियो कि थिएन? त बनाउनेको मन लाग्छ, तर यो भाइटिकाको दिउँमा ती साथीलाई बोलाएको छैन, हामी घरमा गएको छैन। तर दसैँको बेला हामी साथीको घरमा सधैँ जान्छ दसैँको बेला। ए, आज के अरे, हिजो टिकाको दिन पनि साथीको घरमा जानुभयो? यो पनि साथी हो, तर भाइटिका हो। पहिला दसैँको बेला हामी तयारी छ टिकाको। छ ए, दसैँमा चाहिँ टिका लगाउनु भएको छ? टिका लगाउँछ। हजुर, कस्तो हुँदो रहेछ तिहार? कस्तो के गर्नुभयो तिहारमा टिका लगाउने दिन? तिहार भनिदिनुहोस् न। तिहारमा एकदम, किन हिजो एउटा दिदी छ अरे, हामी पनि 3-4 वर्ष अगाडि चिनेको, चिनी भएपछि बिचमा मलाई पनि के उसलाई मलाई फोन धेरै खबर गरेको छैन। 5-6 दिन अगाडि एकचोटि मलाई फोन गऱ्यो। फोन गरेपछि भाइ, यो हामीको भाइ ठिका दिउँ, एकचोटि हाम्रो घरमा आउने, थाकै हामीसँगै बस्ने पनि नजिक छ। हिजो 11 बजी म उसलाई मलाई फोन गर्ने हो, भाइ 11:30 बजी थाकै हामी मेरो घरमा आउनुहोस्, हुन्छ? म हिजो गएको गइसकेपछि उसको सात आठजना पनि भाइ, उसको आफैको भाइ, आफैको बहिनी, छोरी सबै छ सँगै। उसको घर छदमा बस्यो। यो हिजोको उसलाई टिका लगाएपछि म एकदमै खुसी लाग्यो, किन फर्स्ट टाइम हेरेको छ भाइ टिका कस्तो छ, कसरी गर्ने, के गर्ने। सुरुमा हाम्रो यो तिएर छ अरे, तिएर हाम्रो कपडामा लगाउने, सबै मासाजी गर्ने, पछि फेरि एउटा साथी एउटा कलर टिका लगायो, फेरि गिफ्ट दियो, लुगा पनि दियो। म एकदमै खुसी लाग्यो। मेरो छोराछोरी हिजो मसँगै गएको, दुईटा बाबुले पनि धेरै खुसी लाग्यो। उनीहरूले पनि तिहार टिका लगायो? उसलाई पनि तिहार लगायो। गिफ्टमा के दिनुभएको छ दिदीहरूले? दिदीले यो एउटा सर्ट दिएको छ, अनि अर्को हाम्रो के दुई पनि खाने दिएको छ, सियर, स्याउ, नास्पती धेरै दिएको छ। सेलरोटीहरू पनि थियो? सेलरोटी पनि दिएको छ। कस्तो लाग्यो सेलरोटी खानु? खाएको छ, एकदम मिठो लाग्यो। तपाईँले पनि केही दिनुभयो उपहारहरू? म पनि उसलाई, म उसको घरमा गएको बेला पनि फ्रुट अलिअलि लग्यो, स्याउ, नास्पती। दिदी मलाई ठिका भएपछि हामी पनि अलिअलि यो अलिअलि सानोको पैसा पनि दिएको छ, खुसी लाग्यो। थोरै पैसा पनि? थोरै पैसा पनि दिएको छ। कसरी चिन्जान भएको थियो उहाँहरूसँग? यो दिदी चिने हामी सिंहदुर्बाभित्र चिनेको पनि 3-4 वर्ष अगाडि हामी एकचोटि मन्त्रीज्यूको भेटाउनेको कारणमा अफिसमा हामी विथिङको बेला उसलाई मेरो छेउमा बसेको छ। पछि हामीसँगै खफ गऱ्यौँ, भाइ कता बस्छ, के छ, उसले सोध्यो, मेरो नम्बर टिप्यो। टिपेपछि हामीको भेटेको छैन। हिजो सेकेन्ड टाइम हो फेरि। ए हजुर, हिजो म उसको घरको स्टेपछि म चाहिँ नि नचिने यस्तै लेखेछ। पछि सम्ची लास्ट हो, ओहो, यसलाई 3-4 वर्ष अगाडि भेटेको दिदी मलाई अहिलेसम्म सम्झे गरेको छ, म धेरै खुसी लागेको छ। दिदीको नाम चाहिँ के हो नि? मलाई थाहा छैन, यो बिसी हो यो। दिदीको नाम बिर्सनु भयो, तर टिका लगाउने अरू धेरै थिए दिदी बहिनीहरू त्यहाँ? उसको बढी भएको छ। ए, अरू त्यो दिदीको पनि अरू बहिनी दिदी? उसको दिदीको बहिनी, दिदीको भाइ, दिदीको छोरा छोरी सबै छ घरमा। ए, उहाँहरू पनि हुनुहुन्थ्यो। ए, तपाईँ चाहिँ आफ्नो छोरा छोरी सहित जानुभयो? हामी छोराछोरीसँगै गएको, दुईटा बाबुलाई पनि धेरै खुसी लाग्यो। उहाँले के जिउमा चिल्लो पनि लगाइदिनु भयो? सबै लगायो, तेलहरू जिउ। हाम्रो मेरो छोराले दिदीलाई पनि टिका लगायो, दिदी उसलाई भाइलाई पनि टिका लगायो। तपाईँको छोरीले आफ्नो भाइलाई पनि टिका लगायो? लगाएको छ। तपाईँको छोराछोरीले पनि लगायो? लगायो। हिजो यो हाम्रो यो दिदी छ सबै उसले सिँगायो। ए, सिँगाएपछि उसले धेरै खुसी लाग्यो। उनीहरूको पनि पहिलोपटक हो तिहार?
पहिला जाने पनि फर्स्ट टाइम के छ, अर्को वर्ष पनि यसै गरी तिहार मनाउने सोचमा हुनुहुन्छ आगामी दिनहरूमा? साथी बोलाएपछि म फेरि जान्छ जान्छ, यसलाई एकदम खुसी लाग्यो, रमाइलो गऱ्यो, झन् यो नेपालीको क्षेत्रमा नेपालीको कक्ष कस्तो छ के छ फेरि हामीको नयाँ पनि बुझियो, यो धेरै खुसी लाग्यो। यो तपाईँको आफ्नै दिदी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न चिनमा? चिनमा आफ्नो यो फुपूको छोरी छ, आफ्नो दिदी छ। यस्तै तपाईँहरूको पनि यस्तो कल्चर हुन्छ दिदी भाइ दाजु बहिनी बिच यस्तो? हामीको यस्तोको छैन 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 नेपालमा, नेपालीमा छ। तर यो योलाई मेरोको सोमा एकदम खुसी, किन यो परिवारले एकदम नजिक नजिक लाग्यो नजिक लाग्यो, यो पछि सबैजना ठिक भएपछि यो हाम्रोको सँगै बस्ने खप्कने यो धेरै रमाइलो छ। अघिल्लो वर्षहरूमा के गर्नुहुन्छ तपाईँले पोहोर परार बितेका वर्षहरूमा चाहिँ के गर्नुहुन्छ तिहारको बेला? यो तिहारको बेला हामीको पनि रेस्टुरेन्ट पनि बिजी छ, तर मेरो छोला छोरी ऊ दुईजनाले आफै कोठाभित्र राखे नि यस्तो टिका गर्ने, तर नर्मल छ यस्तो गरे, तर माला पनि दिएको छ, कलर पनि हालेको नि छ, गिफ्ट पनि दिएको छ, तर यस्तो बिरको छैन। यो हिजोको लेखे हो, एकदम छक्क लाग्यो। अनि देउसी भैलो खेल्न पनि आयो तपाईँकोमा? आएछ, आएको छ। गरेको छ, छोला पनि नेपाली नाच्ने मजाले नाचेको छ। ए हजुर, नाच्न सक्छ उसले? सक्छ। छोरीले पनि सक्छ? छोरी पनि सक्छ। ए ए हजुर, ए भनेपछि उनीहरू पनि देउसी खेल्न पनि गए यसपालि? देउसी पनि खेल्छ। अब तिहारमा चाहिँ हाम्रो अब के अरे भाइ पूजाको साथसाथै यो कुकुर पूजा पनि गर्ने पनि चलन छ? हामी चढेको छ। तपाईँले कुकुर पूजा पनि गर्नुभयो? गर्यो, अहिले हामीको लक्ष्मीको पूजा पनि गऱ्यो, भाइ कुकुरको पूजा पनि गऱ्यो। खास नेपालीको जुन ठुलो ठुलोको फेस्टिभल छ अरे हामी सबै मानेको छ। जस्तो तपाईँको कुकुर त्यहाँ बाहिर देखेँ टिका लगाएको जस्तो लाग्यो, लाग्यो छ। के नाम हो तपाईँको कुकुरको? लक्की। लक्की? यस। पहिला पनि पूजा गर्नुहुन्थ्यो कि यसपालिबाटै सुरु गर्नु? होइन, हामी सधैँ पूजा गरेको छ। कुकुर पूजाहरू पहिला नै गर्नुहुन्थ्यो? पहिलादेखि हामी गरेको छ। ए तपाईँ नेपाल आएको बेलादेखि नै गर्नुभयो यो? होइन होइन, सुरुमा हामी पनि थाहा छैन होइन, बिस्तारै बिस्तारै सिकाउनेको, बिस्तारै सिक्नुभयो। भनेपछि अब आगामी दिनहरूमा यसै गरी तपाईँले दसैँ तिहार मनाउनुहुन्छ? मनाउनुहुन्छ, मजाले बनाउने खास झिरिमिरी हामीको जुन जुन यो फुल छ अरे बनाउनेको, मामबत्ती पाले गर्ने, लक्ष्मीको पूजा गर्ने सबै गरेको छ। जस्तो तपाईँले चाहिँ तिहार मनाएको भाइटिका लगाएको देखे पछाडि जस्तो अरूले केही भनेका छन्, अब कस्तो राम्रो काम गर्नुभयो अथवा त्यस्तो केही भनेका छन् तपाईँले? हिजो म उता आएपछि थाकै हाम्रो केस त आएछ, थाकै लगाएको छ अरे, साथीलाई हेऱ्योपछि धेरै खुसी लाग्यो, म अरे फोटो पनि फेसबुकमा राख्यो, राखेपछि हाम्रो साथी धेरै पनि मेरोले सेयर राखेको छ, धेरै खुसी लाग्यो। ढाका टोपी पनि लाउनु भएको रहेछ? लगाएछ, लगाएपछि नेपालीको थाकै नेपाली यस्तै है, धन्यवाद। ल हुन्छ, आगामी दिनमा पनि तपाईँले यसै गरी नेपाली चाडपर्वहरू मनाउँदै गर्नु होला। ओके ल, थ्याङ्क यू है, ल ओके, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।